हेलो साथीहरु वन्स अगेन वेलकम ब्याक स्वागत छ तपाईलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा र आजको भिडियोमा चाहिँ हामीले डट बाइक लिएर आएको छ। सो यदि तपाईहरु पनि प्रोपर हैन अफ रोडिङको लागि डट बाइक लिन चाहनुहुन्छ नि यो बाइक चाहिँ तपाईहरुको लागि बेस्ट हुन सक्छ र कम्पनी नै हाम्रो CX कम्पनीको तर्फबाट आउने 250R है त। सो आजको भिडियोमा हाम्रो यो 250R यसको प्राइस तथा डिटेलको बारेमा हैन यसमा के कस्तो विशेषता रहेको छ सम्पूर्ण जानकारी लिनेछौँ र यो बाइकको भिडियो बनाउनको लागि म चाहिँ चितवनको मोटो वर्ल्डमा आइसकेको छु हैन। यदि तपाईहरु पनि यो बाइकको बारेमा जानकारी लिन चाहनुहुन्छ हैन बाइ गर्न चाहनुहुन्छ भने हाम्रो शोरूममा आउन सक्नुहुन्छ। तपाईलाई हाम्रो शोरूमको म कन्ट्याक्ट डिटेल चाहिँ भिडियोमा हाल्दिन्छु है त। सो अलरेडी साथीहरु स्टार्ट गरौँ आजको भिडियोलाई पुरा हेर्दिनु होला। सो अलरेडी साथीहरु स्टार्ट गरौँ फर्स्ट अफ अल यसको लुक्सबाट हैन। सो दिस इज हाउ लुक्स फ्रम दिस साइड्स एन्ड फर्स्ट अफ अल लेट मी टेल यु गाइज द बाइक लुक्स सो प्रिमियम है। सो कलर वाइज ग्राफिक्स वाइज रेड कलरमा हैन लुक्स चाहिँ असम छ है त। सो राइट साइडबाट यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो दिस इज दिस कम्पनी CX देन यो चाहिँ हाम्रो 250R है त। सो फर्स्ट अफ अल लेट मी टेल यु CX भन्ने चाहिँ हाम्रो नेपाली ब्रान्ड कम्पनी है। यसले चाहिँ के गर्छ भन्दाखेरि अरु आउटसाइड कन्ट्रीबाट चाहिँ सामानहरु पार्ट्सहरु इम्पोर्ट गर्छ देन यहाँ एसेम्बल गर्छ है त। सो यो चाहिँ प्रोपर नेपालमै एसेम्बल भएको बाइक हो बट अल द पार्ट्स आर हैन मेड फ्रम अफ कोर्स आउटसाइड कन्ट्री त। सो यो बाइकमा चाहिँ निकै नै एक्सपेन्सिभ हैन जेन्युइन पार्ट्सहरु पनि युज भएको रहेछ त्यसको बारेमा अहिले हामी जानकारी लिन्छौँ र डिजाइन वाइज लुक्स वाइज हैन बाइक दामी छ र फ्रन्टबाट हेर्न चाहनुहुन्छ भने दिस इज हाउ लुक लाइक। सो बाइक चाहिँ देख्न सक्नुहुन्छ निकै नै दामी फुल LED लाइटिङ सेटअप आएको छ। अहिले हामी लाइटहरु पनि जलाएर हेर्नेछौँ देन तपाईको देख्न सक्नुहुन्छ दिस इज द अफ कोर्स डट बाइक देन यु विल गेट द प्रपर हैन अफ रोडिङ फिस सेटअपमा देख्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईको ह्यान्डल बार देख्न सक्नुहुन्छ ब्युटिफुल निकै नै वाइड सेक्सनको रहेछ। त्यसमा तपाईको सानो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर नि आउँछ। सो लेट मी सो यु यसको बारेमा पनि अहिले हामी कुरा गर्नेछौँ हैन। सो दिस इज योर फ्युल ट्याङ्क हैन अफ कोर्स डट बाइक हो देन यसमा त्यसको अरु बाइकको जस्तो हैन ह्युज फ्युल ट्याङ्क तपाईको अवेलेबल हुन्छ हैन। दिस इज योर सिट सो देख्न सक्यो र तपाईको यहाँ देख्नुहुन्छ सामानहरु लगेजहरु क्यारी गर्न पनि सक्नुहुन्छ। देन तपाईको रियर साइडमा देख्न सक्नुहुन्छ वाउ दिस इज द वान अफ द हैन क्रेजी लुकिङ हैन सही छ अफ रोडिङको लागि। देन तपाईको निशानीको ट्रिपल प्याकहरु र यो बाइकको सबैभन्दा अर्को मेन भनेको चाहिँ तपाईले चाहिँ यो बाइकमा चाहिँ प्रोपर कार्बन फाइबरको एक्जस्ट पाउनुहुन्छ जुन के भन्छ डुअल ब्यारलमा रहेको छ त। सो देख्न सक्नुहुन्छ यो चाहिँ हैन तपाईको जेन्युइन कार्बन फाइबर हो है त जुन चाहिँ तपाईको स्पोर्ट्स कारहरुमा के अरे म्यानुफ्याक्चरिङ गर्नलाई युज गर्छ है त। सो तपाईको चाहिँ जेन्युइन कार्बन फाइबरको चाहिँ हेर्के त डुअल ब्यारल एक्जस्टमेन्ट रहेको छ त। सो दिस इज हाउ बाइक लुक्स लाइक फ्रम दिस साइड है त। सो बाइक चाहिँ निकै नै असम रहेको छ त। सो हाम्रो चाहिँ यो हैन CX 250R बाइक है त। सो चलेज गाइज स्टार्ट गर्नु फर्स्ट अफ अल यसको करेन्ट प्राइसबाट हैन राइट नाउ यसको प्राइस भन्नुपर्दा चाहिँ तपाईको 8,45,000 रहेको छ र यसमा तपाईको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईले सिंगल सिलिन्डर 4 स्ट्रोक BS6 FI वाला लिक्विड कुल सिस्टम भएको इन्जिन आउँछ। सो लेट मी सो यु तपाईले देख्न सक्नुहुन्छ निकै ठुलो रेडिएटर आएको छ हैन कुलिङ सिस्टम। सो लिक्विड कुलले चाहिँ तपाईको इन्जिनलाई चाहिँ हैन हिट ओभर हिट हुन दिँदैन हिटलाई चाहिँ निकै राम्रो कन्ट्रोल गर्छ र लिक्विड कुल टप नच राम्रो फिचर। देन यसको एक्चुअल पावर फिगरको कुरा गर्नुपर्दा चाहिँ कम्पनीले चाहिँ यसले तपाईलाई 249 सीसी को इन्जिन दिएको छ जसले चाहिँ तपाईको 32 PS को चाहिँ यसले पावर जेनेरेट गर्छ र टर्क भन्नुहुन्छ नि यसमा चाहिँ 29.8 न्युटन मिटरको रहेको छ त। सो कम्पनीले चाहिँ यसमा तपाईले 6 स्पिडको गियर बक्स दिएको छ। सो लेट मी सो यु द गियर बक्स हैन यो बाइकमा चाहिँ हैन तपाईको अरु जस्तो बाइकहरु हैन के अरे त्यही भएर यसको सबै कुरा युनिक रहेको छ। देख्नु भयो होला यो चाहिँ तपाईको गियर बक्स भइहाल्यो जुन चाहिँ एकदम फोल्डेबल पनि रहेको छ। यहाँ चाहिँ सक्नुहुन्छ फुल एल्युमिनियम बिल्ड क्वालिटीमा टप नच यो तपाईको फुटब्याग है देख्न सक्नुहुन्छ एल्युमिनियममा। सो यसमा चाहिँ तपाईको 6 स्पिडको गियर बक्स रहेको छ है त। र पावर फिगर भनेको चाहिँ मैले अघि नै भनिदिएँ र यसले चाहिँ तपाईको हैन 125 लगभग 125 सम्म चाहिँ यसको चाहिँ के त किलोमिटरको टप स्पिड रहेको छ। र यसमा तपाईको फ्युल ट्याङ्कको कुरा गर्नुहुन्छ हैन यो चाहिँ हाम्रो अफकोर्स अफ रोडिङ बाइक हो यिनीहरूको चाहिँ हैन प्रायः जस्तो फ्युल ट्याङ्क ठुलो हुँदैन। सो यसमा चाहिँ तपाईको 6.5 लिटरको चाहिँ फ्युल ट्याङ्क रहेको छ त। माइलेज भन्नुहुन्छ यो बाइकको चाहिँ अराउन्ड लाइक 25 to 30 किलोमिटर पर लिटर रहेको छ त। सो सिट ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईको हैन वान अफ द बेस्ट भन्नुपर्छ कि हैन। सो अफकोर्स दिस इज द डट बाइक हैन तपाईले चाहिँ बाइकलाई चाहिँ जस्तो सुकै हैन कन्डिसनमा जस्तो सुकै के अरे ठाउँमा पनि हाल्न सक्नुहुन्छ र यसको ग्राउन्ड क्लियरेन्स त्यही भएर 361 mm को रहेको छ है त। सो लेट मी सो यु गाइज दिस इज द वान अफ द बिगेस्ट हैन ग्राउन्ड क्लियरेन्स हैन। सो तपाईले देख्न सक्नुहुन्छ इन्जिन यहाँ फुल कभर भएर आएको छ फुल मेटल हो है साथी एकदम मेटलको। सो जसले चाहिँ तपाईको इन्जिनलाई चाहिँ टोटल्ली हैन यता ग्राउन्ड साइडबाट तलबाट चाहिँ प्रोटेक्ट गर्छ हिलहरुबाट अथवा केहीहरुबाट लाग्ने पार्ट्सहरुलाई चाहिँ ड्यामेज हुन दिँदैन र तपाईको इन्जिन फ्रेमहरु देख्न सक्नुहुन्छ वान अफ द नाइस लुकिङ बाइक है। सो हेर्दाखेरि नै एकदम जेन्युइन हैन फलामहरुको युज भएको छ फ्रेमहरु देख्न सक्नुहुन्छ तपाईको यो हैन स्विङ आर्महरु देख्न सक्नुहुन्छ फुल एल्युमिनियम बेस लुक्स अमेजिङ है त। सो यो बाइक चाहिँ हेर्दाखेरि एकदम हैन स्ट्रङ फिल आउँछ के तपाईको हैन। सो अलरेडी साथीहरु अब यसको हैन
ओभरअल वेटको कुरा गर्नुपर्दा यो बाइक चाहिँ होइन तपाईँको यति लाइट वेट छ कि होइन तपाईँको 250 सीसीको इन्जिन भए तापनि यो बाइकको वेट भनेको चाहिँ जस्ट 108 केजी है त। सो 108 केजीको रहेको छ है त। अब यसको सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ होइन यो बाइकको चाहिँ होइन अफकोर्स डट बाइक हो क्या अरे, त्यही भएर यसको सिट हाइट चाहिँ अलिकति हाई नै छ। र फर्स्ट अफ अल तपाईँको देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सिट हो, यहाँबाट होइन अलमोस्ट लाइक फ्युल ट्याङ्कबाट चाहिँ तपाईँको सुरु भएको छ, निकै नै लामो लङ सिट रहेको छ र तपाईँको वाइड चाहिँ खासै छैन क्या अरे, बट कुसन चाहिँ राम्रो छ है साथीहरू। सो अलराइट यसको सिट हाइट रहेको छ तपाईँको 920 mm है त। सो आई डोन्ट थिङ्क सो होइन अराउन्ड लाइक 5 फुट समथिङकोले चाहिँ 5 फुटमा 5 इन्चको चाहिँ हामी जस्तोले चाहिँ यो बाइक चाहिँ चान्सै छैन है त चलाउने। सो अलराइट अब यसको होइन कसरी स्टार्ट गर्न सक्नुहुन्छ भने यो बाइक चाहिँ तपाईँले होइन सो किकबाट पनि स्टार्ट हुन्छ, देन तपाईँको यहाँ इग्निसन यहाँबाट पनि के त स्टार्ट हुन्छ है त। सेल्फ एन्ड किक दुइटै रहेको छ मेकानिजम। र अर्को भनेको यसमा लेट मी सो यु गाइज होइन यसमा चाहिँ तपाईँले मैले हुन त अघि नै भने त्यही पनि डुअल ब्यारल एक्जस्ट आउँछ कि प्रोपर कार्बन फाइबरको छ। सो विच इज भेरी एक्सपेन्सिभ हुनुपर्छ नि। सो डुअल ब्यारलले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको इन्जिनको धुवा चाहिँ प्रोपर होइन एकदम राम्रोसँग चाहिँ के त एक्जिस्ट गरिदिन्छ क्या, मतलब बाहिर फालिदिन्छ, जसले गर्दा तपाईँको इन्जिनको ब्रिथिङ निकै दामी हुनेवाला छ। र देख्न सक्नुहुन्छ कार्बन फाइबर ओ माइ गॉड लुक्स अमेजिङ, क्वालिटी टपमा चाहिँ त। सो अलरेडी साथै अब यसको फ्रन्ट विलतिर होइन यसमा तपाईँले फ्रन्टमा के पाउनुहुन्छ। सो फर्स्ट अफ अल देख्नुभयो होला तपाईँले यसमा चाहिँ 21 इन्चको चाहिँ तपाईँको चक्का हुनेवाला छ है त। वाउ दिस इज द युज है 21को। देन तपाईँको टायर साइज कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको 90/100 सेक्सनको टायर आउँछ र तपाईँको टायर देख्नुहुन्छ फुल होइन तपाईँको ग्रिपवाला प्रोपर होइन ब्लक प्याटर्न फिनिसमा तपाईँको आउँछ। र विल तपाईँको देख्नुभयो होला तपाईँले स्पोक विल आउँछ यसमा चाहिँ र 21 इन्चको एला विल भयो र अफकोर्स ट्रिबुलेस त हुनेवाला छैन। देन तपाईँको स्पोर्ट्स ह्यान्डलिङ हुनेवाला डिस्क ब्रेक पनि आउँछ। र डिस्कको साइजको कुरा चाहिँ मैले यहाँ भेटाइनँ क्या होइन, बट यो डिस्क चाहिँ नर्मल डिस्क होइन साथी, यो चाहिँ तपाईँको जापानबाट आउने निशानीको डिस्क प्याड हो क्या, विच इज भेरी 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 होइन के हुन्छ यसको ड्युरेबिलिटी होइन यसको ब्रेकिङ चाहिँ निकै नै टप नच हुनेवाला छ क्या। सो निकै नै होइन तपाईँको एक्सपेन्सिभ ब्रेक आएको छ निशानीको तर्फबाट। र तपाईँले यहाँ देख्नुभयो होला यहाँ ब्रेकको कभर पनि दिएको छ है त, ब्युटिफुल है त। सो अब रियर साइडमा जानुहुन्छ भने तपाईँको यहाँ पनि तपाईँको अर्को आएको छ होइन। सो यो तपाईँको चेन रहेको छ नि ओएमजी, तपाईँले थाहा छ साथीहरू यो पनि तपाईँको जापानबाट मगाएको हो क्या यो तपाईँको। र यसलाई चाहिँ तपाईँले के भन्दो रहेछ भने आर्केको रेसिङ चेन भन्छ क्या। सो देख्न सक्नुहुन्छ निकै नै ठुलो छ, आई डोन्ट नो कतिवटा दाँत छ होइन। सो यो चाहिँ होइन तपाईँको प्रोपर जापानबाट इम्पोर्ट गरेको आर्के रेसिङको एक्सपेन्सिभ चेन अब है त। सो अब यसको टायर साइजको कुरा गर्नुपर्दा तपाईँले देख्नुभयो होला फर्स्ट अफ अल यसमा पनि असम तपाईँको ब्लक प्याटर्न फिनिसमा होइन यत्रो यत्रो गोटी भएको तपाईँले टायर पाउनुहुन्छ, जसको तपाईँको ग्रिप अफ रोडिङमा निकै नै बवाल हुनेवाला छ। र यस्तो पछाडिको टायर साइजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको होइन कम्पनीले चाहिँ तपाईँले यसमा 110/100 सेक्सनको टायर दिएको छ। र यसको साइज भनेको चाहिँ तपाईँको 18 इन्चको हुनेवाला छ है त। सो फ्रन्टमा तपाईँको 21 र रियरमा चाहिँ तपाईँको 18 इन्चको हुनेछ। र रियरमा तपाईँले देख्नुभयो होला डिस्क ब्रेक पाउँछ, बोथ बाइक तपाईँले डुअल डुअल डिस्क पाउनुहुन्छ। र यो तपाईँको यो जुन छ ब्रेक प्याडहरू यो चाहिँ निशानी कम्पनी हो साथीहरू। सो विच इज आई अलरेडी टोल्ड यु दिस इज फ्रम जापान। सो पिस्टन पनि तपाईँको यो होल सिस्टम चाहिँ ब्रेकिङ सिस्टम तपाईँ जापानिज निशानी कम्पनीको है त। सो देख्न सक्नुहुन्छ निकै दामी होइन स्विङ आर्म रहेको छ। अफकोर्स यो चाहिँ तपाईँको सिएक्सको यहाँ ब्रान्डिङ पनि दिएको छ, स्टिकर प्लास्टिक भनौँ होइन। सो दिस इज हाउ टायर भयो त। र अब यसमा चाहिँ होइन तपाईँको हुन त मैले अघि नै एकचोटि भनिदिइसकेँ होइन तपाईँको यो फ्रन्ट डिस्क प्याडहरू रियर डिस्क प्याडहरू चाहिँ होइन तपाईँको जापानिज ब्रान्ड कम्पनी भने होइन निशानीको हुनेवाला छ, जुन चाहिँ तपाईँको टप क्वालिटीको लागि ड्युरेबिलिटीको लागि जानिन्छ। र अर्को भनेको तपाईँको त्यो उतापट्टिको रेसिङ चेन हब छ नि त्यो दाँत, त्यो पनि तपाईँको त्यो जापानिजवाला रहेछ त। सो अलरेडी साथीहरू अब यसको सस्पेन्सनको कुरा गरौँ है त। सो फर्स्ट अफ अल लेट मी सो यु गाइज दिस इज द वान अफ द बिगेस्ट सस्पेन्सन आई एभर सिन इन द बाइक। यो चाहिँ तपाईँको 48 इन्चको सस्पेन्सन रहेको छ, जुन चाहिँ तपाईँको UHT फोक्सवाला रहेको छ। तपाईँले देख्नुभयो होला यहाँ चाहिँ तपाईँको सस्पेन्सन प्रोटेक्सनको लागि होइन कभर पनि दिएको छ, जुन चाहिँ प्लास्टिकबाट बनेको छ। यहाँ तपाईँको देख्नुभयो होला 250 RCXको ब्रान्डिङ पनि दिएको छ। र बोथ साइडमा तपाईँको चाहिँ के छ सस्पेन्सनलाई कभर गरेको छ त, जसले गर्दा तपाईँको सस्पेन्सनको होइन ड्युरेबिलिटी चाहिँ स्ट्रङ हुन्छ कि हिलहरूबाट मडहरूबाट बचाउँछ त। र सस्पेन्सन तपाईँको देख्न सक्नुहुन्छ ओएमजी निकै नै ठुलो ट्राभल पनि रहेको छ होइन। सो यसको चाहिँ तपाईँको 48 mm को। सो लेट मी आई गट मेरो हातमा पनि अटेको छैन है। सो 48 mm को चाहिँ सस्पेन्सन आएको छ, लुक्स अमेजिङ है बाइक है त, जसले गर्दा तपाईँको यसको लुक्सहरू होइन बिल्ड क्वालिटी प्लस अफरोडिङ ह्यान्डलिङ चाहिँ निकै नै असम हुनेवाला छ है त। सो त्यसपछि अब यसको फ्रन्ट वर्कातिर होइन। सो फर्स्ट अफ अल लेट मी सो यु दिस इज द मेड बाई फुल प्लास्टिक। देन ग्राफिक्स तपाईँले पाउनुहुन्छ यहाँ यस्तो CX कम्पनीको, र तपाईँको प्लास्टिक बिल्ड क्वालिटी रहेको छ र साइनिङ रेड कलर प्लस यहाँ यो होइन
यो चाहिँ स्टिकर है साथी, ब्ल्याक कलरको आएको छ र CX हेर्नु र प्रिमियम क्वालिटीमा रहेको छ र कति थिक छ कि मोटा हेर्नु न साथी, वाह यार सो भेरी नाइस है त, यस्तो रहेको छ। र तपाईँको यहाँ चाहिँ देख्नुभयो होला मैले अघि नै भनिहालेँ तपाईँको लिक्विड कुल सिस्टम पनि आउँछ यसमा। सो लिक्विड कुल सिस्टममा तपाईँले यहाँ लिक्विड चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट त्यो क्याप पनि दिएको छ। सो लिक्विड कुलले चाहिँ के गर्छ भन्दाखेरि होइन यसको तपाईँको इन्जिनहरू होइन हाई रेपमा हाई एकदम RPM मा रेप गर्दाखेरि होइन हाई स्पिडमा चलाउँदाखेरि चाहिँ इन्जिनहरू तपाईँको के हुन्छ त गरम हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँको इन्जिन ओभर हिटिङ नहोस्, इन्जिन सिज नहोस् भनेर होइन तपाईँले कम्पनीले चाहिँ ठन्डा गर्नको लागि इन्जिन चलाउनको लागि लिक्विड कुल सिस्टम दिएको छ, विच इज भेरी नाइस। र तपाईँको क्याटालग कन्भर्टर भयो भने प्रायः जस्तो बाइकहरूको चाहिँ यस्तो होइन, यता तलबाट जान्छ होइन, तलबाट जान्छ नि यस्तो होइन। बट इन दिस केस CX मा चाहिँ तपाईँको देख्नुभयो डाइरेक्ट यहाँबाट बेन्ड पाइप होइन यस्तो बेन्ड भएर चाहिँ यसरी गएको छ नि, अमेजिङ डिजाइन है। सो दिस इज हाउ। र तपाईँको देख्न सक्नुहुन्छ फ्रेम, वाउ लुक्स अमेजिङ है त। त्यसपछि हेर्नु न यहाँ फुटब्याग हेर्नु, फुटब्याग वाउ यार यो चाहिँ तपाईँको फुल कम्पनीबाट आउने है साथीहरू, फुल मेटलको बट लुक्स होइन यस्तो लाग्छ कि तपाईँको आफ्टर मार्केटबाट लगाए जस्तो के। सो भेरी नाइस डिजाइनमा। र तपाईँको यहाँ देख्नुभयो होला यो किक पनि आउँछ, यो तपाईँको ब्रेक प्याड हेर्नु अल्मुनियमको दाँतवाला छ है साथीहरू। मतलब तपाईँको अफरोडिङ जाँदाखेरि होइन यस्तो घाटा कुल्टीमा होइन खुट्टा नचिप्लोस् भनेर एकदम प्रपर ग्रिप जिन्नको लागि तपाईँको फुटब्यागलाई होइन तपाईँले फर इक्जाम्पल यस्तो कि हुन्छ नि ब्रेक प्याड चाहिँ होइन तपाईँ यस्तो चलाउँदाखेरि खाल्टा खुल्टीमा उफ्राउन खुट्टा नचिप्लोस् भनेर कि एकदम दामी ग्रिप दिन्छ कि। देन तपाईँको यो रियर ब्रेक भयो यहाँ पनि तपाईँको एल्युमिनियममा आएको छ देख्नुभयो होला। र तपाईँको हेर्नुहोस् फुल एकदम बवाल तपाईँको इन्जिन काउल ल्याएको छ कि। सो लुक्स ब्युटिफुल स्ट्रङ है त। सो अहिले साथीहरू यो हाम्रो रेडिएटर अघि नै मैले यसको बारेमा एक्सप्लेन गर्दै। अब म यसको लाइटहरू हेरिदिउँ है त। सो फर्स्ट अफ अल लेट मी लाइट तपाईँले पाउनुहुन्छ, वाउ ल हेर्नुहोस् त OMG फुल LED सेटअप। यो तपाईँको हेडलाइटहरू यहाँ तपाईँ अन अफ गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँको DLR पनि रहेको छ। देन तपाईँको लाइट बबाल पावरफुल LED राखेको छ, कतिवटा 5 है तपाईँको 1 2 5 वटा तपाईँको LED आएको छ। साइड इन्डिकेटर तपाईँको के त के अरे LED मा आएको छ, निकै नै दामी। सानो छ है, लुक्स चाहिँ अलिकति हल्का सानो छ बट निकै नै ब्राइट छ। यो तपाईँको DLR भइहाल्यो। र अब रियर साइडमा जानुहुन्छ भने तपाईँको सो लेट मी सो यु द गाइज, दिस इज हाउ लुक लाइक फ्रम द रियर साइड। तपाईँको फुल LED मा टेल लाइट आउँछ, तपाईँको यहाँ देख्नुभयो होला है निकै राम्रो रहेको छ। तपाईँको साइड इन्डिकेटर यहाँ तपाईँको नम्बर प्लेट आउँछ, देन यो रिफ्लेक्टर भयो होइन यो चाहिँ हल्का एक्सटेन्ड भएको छ है तपाईँको, यहाँबाट चाहिँ सकिन्छ हल्का एक्सटेन्ड भएको छ। यहाँ तपाईँको प्रोपर होइन मेटलको तपाईँलाई ग्र्याब ह्यान्डल पनि दिएको छ। र यहाँ तपाईँको होइन लगेज क्यारी गर्नको लागि पनि तपाईँलाई कम्पनीले निकै राम्रो एक्सटेन्सन दिएको छ। सो तपाईँहरू होइन प्रोपर अफ रोडिङमा जाँदाखेरि डाँडा काँडा हिमालमा होइन आफ्नो ब्यागहरूलाई चाहिँ यहाँ चट्ट बाँधेर चाहिँ क्यारी गर्न सक्नुहुन्छ त। सो अलराइट देन अगेन यहाँ हेरौँ होइन हाम्रो यो निकै दामी है चेनको। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टर है त। ल यसमा चाहिँ फर्स्ट अफ अल लेट मी सो यु द की। सो की चाहिँ तपाईँको यस्तो रहेको छ, की चाहिँ हल्का नर्मलै रहेछ, डिसेन्ट है, त्यस्तो वेब कीहरू चाहिँ दिएको छैन। यु विल गेट द 2 पिस अफ की। देन यहाँ तपाईँको यहाँ इन्स्ट्रुमेन्ट हुन्छ र तपाईँले यहाँ चाहिँ निकै सानो होइन तपाईँको डिजिटल उतै आएको छ के अरे इन्स्ट्रुमेन्ट क्लस्टर। र फर्स्ट अफ अल यहाँ देख्न सक्नुहुन्छ यो डिजिटल भए तापनि निकै नै ब्राइट रहेको छ है साथी। सो यसमा तपाईँले के पाउँछ होइन लाइटहरू कता बलेको छ, इन्डिकेटर भइहाल्यो। त्यसपछि यहाँ तपाईँको स्पिडोमिटर, तपाईँको डिजिटलमा RPM मिटर पनि आएको छ। देन तपाईँको यसमा पनि गियर पोजिसन इन्डिकेटर आउँछ है साथीहरू। यसमा चाहिँ तपाईँको होइन 6 गियर आउँछ के अरे होइन। सो यहाँ चाहिँ तपाईँको गियर पोजिसन इन्डिकेटर पनि आएको छ, ब्याट्रीको उत्यो पनि दिएको छ, ओडोमिटर आएको छ। अरू के आउँछ यसमा लेट मी सो यु गाइस। सो अलिक सानो भएर सायद मैले पनि अलिक देखेको छैन। त्यसपछि ट्रिप मिटर पनि आउँदो रहेछ होइन, ओडोमिटर, ट्रिप, ल त्यस्तो बेसिक रहेछ है साथीहरू। बेसिक भने तापनि तपाईँले चाहिने जति चाहिँ फुल तपाईँको रहेछ है। तपाईँलाई के चाहियो, गियर पोजिसन इन्डिकेटर डन, तपाईँको स्पिडोमिटर डन, RPM मिटर डन, ओडोमिटर डन, ब्याट्री इन्डिकेटर डन, OMG। त्यसपछि ट्रिप मिटर डन। सो निकै नै ब्राइट होइन स्मल लुकिङ होइन तपाईँको इन्स्ट्रुमेन्ट डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आएको छ, निकै राम्रो लाग्यो मलाई। र यसमा तपाईँको होइन अर्को मेन भनेको चाहिँ तपाईँको यसमा GPS ट्र्याकिङ सिस्टम पनि आउँछ क्या यो बाइकमा। सो बेसिकली GPS ट्र्याकिङ सिस्टम भनेको के भन्दाखेरि यो बाइकको चाहिँ एउटा एप आउँछ तपाईँले होइन, जुन एप तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि यसमा चाहिँ तपाईँले आई थिङ्क एनटिसीको सिम हालेर त्यो एपलाई एक्टिभ गर्नुपर्छ। र जुन सिम चाहिँ तपाईँको आई थिङ्क इयरली तपाईँको सब्सक्रिप्सन हुन आउँछ 600 समथिङ है त। सो अलराइट त्यो चिप हालेर सिम हालेर तपाईँले यसमा त्यो एक्टिभ गर्नुभयो भने एन्टी थिप होइन यसमा चाहिँ तपाईँले होइन मोबाइलबाट नै तपाईँले बाइकलाई लक गर्न सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ, स्टार्टहरू होइन ओपन गर्न सक्नुहुन्छ कि। स्टार्ट भन्नाले प्रोपर स्टार्ट चाहिँ होइन यो जुन हुन्छ नि यो इन्स्ट्रुमेन्ट क्लस्टर अन गर्न सक्नुहुन्छ। र तपाईँले त्यो के अरे एप चाहिँ तपाईँले होइन यो यदि बाइक तपाईँको नेपालमा छ भने तपाईँले विदेशमा बसेर पनि त्यो आफ्नो बाइकहरूलाई चाहिँ मजाले चलाउन सक्नुहुन्छ। प्लस तपाईँको होइन त्यो म्याप हेरेर गुगल म्याप हेरेर त्यो एपबाट तपाईँको बाइक कुन ठाउँमा छ त्यो पनि एक्ज्याक्टली लोकेसन पाउन सक्नुहुन्छ त। सो दिस इज द भेरी नाइस फिचर है। बट तपाईँले यो फिचर लिनको लागि चाहिँ तपाईँले होइन
एभ्री इयर तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ र एभ्री इयर रिन्यू गरेको चाहिँ तपाईँको कति त मैले अघि नै भनेँ 600 रुपियाँ तपाईँको चार्ज आउनुवाला छ है त। सो अब आउँ यसको केही होइन प्रोज एन्ड कन्सको बारेमा पनि कुरा गरौँ होइन। सो फर्स्ट अफ अल यो बाइकको बिल्ड क्वालिटी टप नच, टायर प्रोफाइल टप नच, सस्पेन्सन युएसटी फोक सस्पेन्सन 48 mm को टप नच नाइस। सो त्यसपछि यो चाहिँ हाम्रो फुल एलइडी फङ्सन एलइडी लाइट यो पनि डन होइन। त्यसपछि तपाईँको 250 cc को दिक्कै नै पावरफुल BS6 FI इन्जिन आउँछ होइन। सो फ्युल इन्जेक्सन सिस्टम आएको छ भेरी नाइस। र त्यसपछि यसमा तपाईँको होइन लिक्विड कुल सिस्टम पनि आउँछ कि लिक्विड कुलको बारेमा अघि नै मैले भनिहालेँ टप नच पर्फर्मेन्स होइन। तपाईँको बाइकको इन्जिनको लागि इन्जिन ठन्डा गर्नको लागि निकै नै राम्रो दिन्छ। त्यसपछि अर्को भनेको CNC को तपाईँको ट्रिपल क्ल्याम्प पनि आउँछ कि। सो यहाँ तपाईँले देख्नुभयो होला यो पनि तपाईँको CNC को हो के अरे होइन। सो यसले चाहिँ तपाईँको होइन एकदम हाई स्पिडमा होइन खाल्टो खल्टीमा चलाउँदा तपाईँको ह्यान्डलिङहरू यस्तो होइन बबल हुने डिसब्यालेन्स हुने हुन्छ क्या। त्यस्तो अवस्थामा तपाईँको ह्यान्डलहरूलाई प्रोपर स्टिडी एकदम राख्नको लागि चाहिँ यो तपाईँको ट्रिपल क्ल्याम्प यो युज गरेको छ विच इज भेरी नाइस। यसले पनि सेफ्टीको हिसाबले निकै दामी हुनेछ। र अर्को कुरो मैले अघि भन्न बिर्सेँ यो कम्पनीले चाहिँ होइन यो बाइकले चाहिँ तपाईँको जुन यो सस्पेन्सन रहेको छ नि यो चाहिँ तपाईँको इन्डोरोको होइन इन्डोरोको तपाईँको सस्पेन्सन युज गरेको छ। र इन्डोरो कम्पनी भनेको चाहिँ तपाईँको के हो त अमेरिकन ब्रान्ड कम्पनी क्या। सो बेसिकली भन्नुपर्दा सस्पेन्सन अमेरिकाको, ब्रेक प्याड जापानको, देन उताको चेन त्यो हप्छ नि त्यो पनि तपाईँको जापानको। सो यो बाइक चाहिँ वान अफ द के भन्नु अब सबै कन्ट्रीबाट होइन टप पार्टहरू ल्याएर चाहिँ एसेम्बल गरेको नेपालमा है त। सो त्यही भएर यो बाइकको क्वालिटी अफकोर्स टप नच हुनेवाला छ। देन अर्को यो भनेको मलाई होइन तपाईँको मैले अघि भनेले कार्बन फाइबरको तपाईँले डोर ब्यारर एक्जस्ट पनि पाउनुहुन्छ। आई डोन्ट नो होइन कसरी एक्सप्लेन गरौँ लुक्स अमेजिङ है त। यसको साउन्ड पनि अहिले हामी सुन्ने नै छौँ होइन। त्यसपछि अर्को भनेको तपाईँको यो बाइकको ग्राउन्ड क्लियरेन्स है त तपाईँले 361 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ है त। सो अलराइट साथीहरू अब आउँ यसको होइन लुक्स पनि निकै राम्रो छ है साथीहरू नेट एन्ड क्लिन होइन त्यस्तो के अरे हेभी होइन त्यो अब साइडहरूमा त्यो हुन्छ नि साइड प्यानलहरू प्लास्टिकको युज भएको छैन र हल्का प्लास्टिकको यो युज भएको छ। बट क्वालिटी हेर्नुहोस् न वाउ कस्तो ठिक छ क्या प्लास्टिकको क्वालिटी है। मडगार्डहरू निकै राम्रो रहेको छ है त। सो अगाडिबाट पनि तपाईँले देख्न सक्नुहुन्छ स्लिक लुकिङ डिजाइन आएको छ। तपाईँले कम्पनीले पनि नक्कल कार्ड पनि दिएको छ होइन। अर्को भनेको तपाईँको हेर्नु नि यो क्लिपर यो क्लचहरू आफ्टर मार्केट लगाए जस्तो कि निकै राम्रो तपाईँको दिएको आएको छ है त। सो अलरेडी साथीहरू देन तपाईँको 6 सिट गियर आउँछ। अफकोर्स यसमा साइड स्ट्यान्ड चाहिँ आउनेवाला छैन सरी सेन्ट्रल स्ट्यान्ड आउँदैन साइड स्ट्यान्ड आउँछ। देन तपाईँको देख्नुभयो होला लेट मी सो यु अगेन ओ माई गॉड लुक एट दिस सस्पेन्सन म्यान। तपाईँले मोनोक्रस सस्पेन्सन पाउनुहुन्छ र त्यसको साइड चाहिँ मैले के भेटाउन सकिनँ तपाईँको चाहिँ जुन यो सस्पेन्सन रहेको छ नि यो चाहिँ इन्डोरोको सस्पेन्सन रहेको छ। यो व्हाइटवाला देख्नुभयो होला जुन चाहिँ तपाईँको अमेरिकन ब्रान्ड कम्पनी है त। सो तपाईँको चेनहरू न नर्मल बाइकको भन्दा कति ठुल्ठुलो चेन आएको छ क्या। सो देख्नुभयो होला यसमा पनि तपाईँको स्पोक विल आउनेछ तारवाला है यस्तो चाहिँ रहेको छ है त। सो अलरेडी साथीहरू अब यसको अरू के छ त टप नच मैले भन्न छुटाउनु सिट होइन तपाईँको अलिकति सिट चाहिँ लङ चाहिँ निकै राम्रो छ। तपाईँले 2 जना मान्छे चाहिँ आरामसँग बस्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले CX को ब्रान्डिङ गर्नुहुन्छ र ग्रिपको लागि यहाँ तपाईँले हल्का होइन त्यो दिएको छ ग्रिप आई डोन्ट नो त्यो हल्का काँडा काँडा टाइपको सिटमा जुन चाहिँ तपाईँको सिटिङ पोजिसन निकै नै स्टडी बनाउँछ क्या सिट लिँदैन है सिट राम्रो छ। र 6.5 लिटरको तपाईँको फुल हाल्न सक्नुहुन्छ यसमा र माइलेज पनि मैले अघि नै भनेर तपाईँको लागि अराउन्ड 25 to 30 को माइलेज हुनेवाला छ त। सो अलरेडी साथीहरू यो बाइकको बारेमा थप हामीलाई जानकारी लिनको लागि हामीसँग चाहिँ हाम्रो अहिलेको स्टोर म्यानेजर जी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। सर नमस्कार सर। नमस्ते म निशिष सिंह ओली म चाहिँ अहिले CX सोरुम चलाइरहेको छु चितवनमा। सर अब हाम्रो यो एक्चुअली यो बाइकको बारेमा भनिदिनु यो बाइकको कुन मोडलको हो कति सीसीको हो प्राइस के छ हैन। यसमा चाहिँ क्रस एक्स कम्पनी हो यो। हजुर यसको चाहिँ 3टा भेरिएन्ट छ। अहिले हामीसँग भएको चाहिँ 250R मोडलको छ। हजुर यसको चाहिँ प्राइस चाहिँ 845 रहेको छ अहिले 8 लाख। यो चाहिँ हाम्रो 250 सीसी को हैन त? हजुर यो 250 सीसी मा हो। यसको चाहिँ EFI इन्जिन छ। हजुर अनि सर हामीसँग के राइट नाउ अनि केही अफरहरु यस्तो अवेलेबल त छैन होला? हजुर अहिले चाहिँ हामीले यसमा चाहिँ हेलमेट यसमा लाग्ने डट हेलमेट ग्लोभ्स अनि त्यसपछि आएर 10,000 चाहिँ प्राइस डिस्काउन्ट गरेको छौँ। हो र अलराइट। अनि फाइनान्समा त छैन होला सर? फाइनान्स चाहिँ अहिले हाम्रो कोल्याब हुँदैछ। अहिले फाइनान्स चाहिँ तपाईँको बजारमा चाहिँ हाम्रो कोल्याब हुन्छ होला त्यसपछि फाइनान्स एभाइलेबल हुन्छ। अलराइट सर। अनि हाम्रो यो लोकेसन एक्ज्याक्टली लोकेसनको नाम र ठेगाना पनि भनिदिनु। हजुर लोकेसन चाहिँ कम्पनी नाम चाहिँ रह्यो मोटोरोल चितवन। हजुर हाम्रो ट्याक्कै यो चाहिँ भरतपुर एयरपोर्ट नजिक रिजाल चोकमा छ। ओके अलराइट अलराइट टु सिद्धार्थ ब्याङ्क। ठीक छ। अनि सोरुमको म फोन नम्बर चाहिँ हाम्रो यहाँ भिडियोमा हालिदिन्छु हैन तपाईले कल गरेर बुझ्न सक्नुहुन्छ। अनि सर यसको अनि पार्ट्सहरु कतिको इजी छ अवेलेबल छ? पार्ट्सहरु चाहिँ हाम्रो अहिले स्टक झर्दैछ भर्खरै। अब यो महिनामा चाहिँ हाम्रो चाहिँ सर्भिसिङहरु स्टार्ट हुन्छ। चाहिँ सोरुम पछाडि नै हाम्रो स्टकमा सामानहरु पनि छ। अनि त्यही लगाउँदै यताको मान्छेहरु कामहरु सबै एकैचोटी हुनुहुन्छ यहीँबाट हुन्छ। भनेपछि कसैले पनि यो बाइक ल्याएर चाहिँ यही हाम्रो सोरुमको पछाडि सर्भिस पनि मजासँग गर्न सक्नुहुन्छ। त्यो चाहिँ सुविधा चाहिँ पायो।
सर एकचोटि हाम्रो यो बाइकको एक्जस्ट पनि सुनाइदिनु न हामीलाई ए हुन्छ असम रहेको छ सो एकचोटि हामीसँग अनि यो डट बाइकको हेलमेटहरू रहेछ होइन यसको बारेमा थोरै भनिदिनु है हजुर हेलमेट चाहिँ हामीसँग अलिक नर्मल टाइपकै छ डटमा लगाउने फुल फ्रेम होइन हजुर फुल फ्रेम प्राइस कस्तो होला सर भनिदिनु मिल्छ सर यसको चाहिँ 4500 छ कति 4500 प्लस यसमा चाहिँ तपाईँले ग्लास चाहिँ एक्स्ट्रा लिनुपर्ने हुन्छ अच्छा एक्सेसरिज आफैले लगाउने है हजुर यसमा ग्लास चाहिँ भयो केही डिस्काउन्ट हुन्छ र कि फिक्स प्राइस छ सर यसमा फिक्स प्राइस चाहिँ छ अहिले फिक्स प्राइस है हजुर। लुक्स नाइस देन अर्को हामीसँग यो हल्का यसमा छ यसमा चाहिँ यो चाहिँ अलिकति क्वालिटीको छ यो चाहिँ कुन कम्पनीको हुन्छ यो यो चाहिँ सेलको हो सेलको यो ए डट सर्टिफाइड हुँदो रहेछ है डट सर्टिफाइड नै हो Awesome, यो चाहिँ अनि यसमा चाहिँ ग्लास चाहिँ एक्स्ट्रा नै लिनु पऱ्यो हजुर यसको चाहिँ हजुरको 8500 छ 8500 हजुर। अल राइट देन हामीसँग अर्को यो के हो बनी टाइपको दामी रहेछ यो पनि सट्ट देखाइदिनु यसको यो चाहिँ हाम्रो स्पाइकको हेलमेट छ अहिले लेटेस्टमा आएको लुक्स अमेजिङ यसको चाहिँ हाम्रो 2-3 वटा कलर छ हजुर यसको चाहिँ हजुरको टोटलमा चाहिँ 6500 जति पर्छ 6500 है त लुक्स अमेजिङ है त्यसपछि अब हामीसँग अर्को यो पनि रहेछ थोरै एकचोटि हेरिदिनु है हुन्छ यसमा चाहिँ हाम्रो अर्को एजिडीको छ यो चाहिँ नर्मलमै छ सो दामी स्पोइलर पनि दिएको रहेछ फुल फ्रेम वा बक्स यसको प्राइस भन्दैन सर अलमोस्ट 4500 छ सो हामीसँग यो साइजहरू पनि एभाइलेबल छ होला नि साइजहरू हजुर अहिले चाहिँ खासै छैन अहिले चाहिँ हामीसँग भनौँ 3-4 पिस चाहिँ छ देन हामीसँग सेम एक्ज्याक्टली यस्तै तरिका प्राइस यसको यसको चाहिँ यो स्पाइडरको स्पाइकै हो यो चाहिँ तपाईँको म्याट ब्ल्याकमा रहेछ है लुक्स दामी यसको चाहिँ हजुर 6800 हो 6800 है अल राइट सो यो पनि हाम्रो रेनबो यो चाहिँ नर्मलमै छ हजुर वा दामी छ यसको चाहिँ 2800 छ थर्टी सपरेट 28 100 वा यो त सही रहेछ चिप रहेछ है अल राइट सो अब हामीसँग अलिकति थोरै यो पनि रहेछ देखाइदिएँ मैले हामीले सुरु गरेँ होइन सो अल राइट स्टार्ट गरौँ यो पनि स्टार्ट गरौँ लुक्स दामी छ ब्ल्याक कलरमा अल राइट के छ यसको प्राइस कति छ होला सर यसको 5800 छ 1500 यो है हाइपर मोटर अँ अब यो ग्लासहरू ए यस्तो एक्सेसरीहरू पनि एभाइलेबल छ ग्लासहरू छ जर्सी अच्छा अच्छा ग्लोभ्सहरू जस डट बाइकलाई चाहिने एक्सेसरी तपाईँ चाहिनुहुन्छ नि होइन प्रोपर होइन जेन्युन पार्ट्सहरू हेलमेटहरू चाहिन्छ नि सो हाम्रो सोरुममा तपाईँले आउनु सक्नुहुन्छ सो अलराइट सर जाँदा जाँदा हाम्रो भ्युवरहरूलाई होइन केही भन्न चाहनुहुन्छ नि बाइक चाहिँ एकदमै ठिक छ अहिलेसम्म चाहिँ कम्प्लेन आएको छैन बाइकको बारेमा हजुर अब चाहिँ तपाईँ चाहिँ बाइक चाहिँ लिन आउनुहुन्छ भने चितवन सोरुममा आउनुहोस् रिजाल चोकमा लिजर छ त्यसमा भन्दा चाहिँ हामीले अहिले अफरहरू पनि दिइरहेको छौँ सकेसम्म मिलाइदिनुहुन्छ होइन हजुर, देन अर्को सर्भिस सेन्टर केही सर्भिस गर्न सर्भिसको लागि चाहनुहुन्छ पनि केही चिन्ता लिनु पर्दैन यही नै हो सर्भिस गर्ने अलराइट यो बेलामा चाहिँ अलमोस्ट सबै एक्टिभ भएर चाहिँ काम हुन्छ अलरेडी साथी सर होइन तपाईँले टाइम दिनुभयो यदि राम्रोसँग एक्सप्लेन गर्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच भन्दै हस्, दिनुहुन्छ हल